यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गोकुल बास्कोटालाई नबोलाएपछि काभ्रेमा शपथ ग्रहण कार्यक्रममा नेकपा एमाले जनप्रतिनिधिहरूको बहिष्कार। भरतपुरमा केही बेर रोकिएको मतगणना पुनः सुरु। बुटोल मेयरको पहिलो निर्णय, भूमिहीनलाई जतिसक्दो छिटो लाल पूर्जा वितरण गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा भ्रष्टाचार, 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। यौनजन्य हिंसामा हदम्याद राख्नुपर्छ, नेकपा एमाले सांसद थापा। चितवन भरतपुरमा रेणु दाहालको 10,000 भन्दा बढी मतले अग्रता। गन्न मत बाँकी अब 14,000 मात्र। विजय सुवेदीले दिए रेणु दाहाललाई अग्रिम बधाई। जगन्नाथ पौडेलको कति मत आयो, यसबारे सम्पूर्ण जानकारी। निर्वाचनमा सत्ता गठबन्धन सफल भएको काङ्ग्रेसको दाबी। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले धाँधली गरेको नेपाली काङ्ग्रेसको गम्भीर आरोप। प्रदेश र सङ्घीय निर्वाचनमा गठबन्धनलाई अगाडि बढाउने मजबुत आधार बनेको छ स्थानीय तहको निर्वाचन। काङ्ग्रेस विश्वप्रकाश शर्माको भनाई। अध्यक्ष थापाको प्रतिवेदन, एमालेको उदासीनताका कारण अपेक्षाकृत चुनावी परिणाम आएन, कमल थापा आक्रोश। र देशका विभिन्न ठूला सहरहरूबाट हार बेहोर्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीले गरी गठबन्धनको मुटु फुट्ने घोषणा। मचियो खैला बैला, राजधानीमा गठबन्धन आत्तियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, स्थानीय तहको निर्वाचनको मत परिणाम हामी निरन्तर रूपमा तपाईहरुमा सार्वजनिक गरिरहेका छौँ र अपडेट दिइरहेका छौँ। कहाँ कसले जित्यो, कहाँ कसले हार्यो, नेकपा एमालेका कति सिट आए, काङ्ग्रेसका कति सिट आए, माओवादीका कति सिट आए, देशभरका पालिका मध्ये कति सय पालिकाको मत परिणाम सार्वजनिक भयो, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, भरतपुरको चितवनको भरतपुरमा रेणु दाहालको जित सुनिश्चित भएको छ। मात्र अब 14,000 मतगणना गर्न बाँकी छ। भोलि बिहानसम्म मतगणना गरेर सकिनेछ। रेणु दाहाललाई विजय सुवेदीले अग्रिम जितको शुभकामना समेत दिएका छन् भने उता काठमाडौँमा बालन शाहको अग्रता कायमी रहेको छ। के कति मत ल्याए, यसबारे पनि सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। साथै नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले धाँधली गरेको आरोप लगाएको छ। यो विषयमा पनि हामी तपाईहरुमाझ अपडेट गराउनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। यदि देश बाहिर हुनुहुन्छ भने कुन देश हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अन्तिमसम्म हेर्नुहोला, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा प्रतिपक्षी नेकपा एमाले धाँधली गरेको आरोप लगाएको छ। यो निर्वाचनमा सत्तारूढ दलहरूले राज्य शक्तिको प्रयोग गरेर धाँधली गरेको बताइरहेका बेला काङ्ग्रेसले एमाले माथि नै त्यसको दोष थुपारेको हो। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सोमबार सानेपामा पत्रकार सम्मेलन गर्दै नेकपा एमाले माथि धाँधली भएको आरोप लगाएका हुन्। काङ्ग्रेसले 2015 सालदेखि नै निष्पक्ष निर्वाचन गरिरहेको दाबी पनि उनले गरेका छन्। काङ्ग्रेसले स्वतन्त्र र निष्पक्ष निर्वाचनमा सहयोग गर्दै आएको छ। बरु नेकपा एमालेको कार्यालयमा 2054 सालमा स्थानीय तह निर्वाचनमा व्यापक धाँधली भएको थियो। उनले भने त्यसबेला संसदीय समितिले पनि छानबिनको दायरामा ल्याएको थियो। भर्खरै मात्रै नेकपा एमाले धाँधली भयो भनेको छ। सरकारले आफ्नो प्रभाव प्रयोग गर्यो र हस्तक्षेप गर्यो भन्ने छ। तर नेकपा एमाले नै केही ठाउँमा धाँधली गरिरहेको छ। उनले नेकपा एमाले बाजुराको बुढीगङ्गा र उदयपुरको त्रियुगामा वैशाख 30 गते निर्वाचनका क्रममा धाँधली गरेको जिक्र गरेका छन्। बाजुराको बुढीगङ्गा नगरपालिकामा नेकपा एमालेबाट व्यापक धाँधली भएको थियो। 2, 3, 5 र 9 नम्बर वडामा बुथ कब्जा गरियो। उनले भने त्यसको नेतृत्वको नेकपा एमालेकै केन्द्रीय नेताले गरेका छन्। उनको घर पनि त्यहाँ बुढीगङ्गामै रहेछ। महतले यस्तो भनेका व्यक्ति एमाले केन्द्रीय सदस्य कडबहादुर थापा हुन्। महतले नेकपा एमाले धाँधली गरेपछि निर्वाचन अधिकृत नै त्यहाँबाट भएको बताएका छन्। नेकपा एमाले अहङ्कारवादी भएकै कारण दोस्रो नम्बरमा पुगेको महतको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी
भरतपुर महानगरपालिकाको मतगणना पुनः सुचारू भएको छ। वडा नम्बर 27 को मतगणना सुरु गर्नु अघि नेकपा एमालेका प्रतिनिधिलाई प्रहरीले नियन्त्रणमा लिएपछि केही बेर मतगणना रोकिएको थियो। नेकपा एमाले प्रतिनिधि मतगणना स्थलमै प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा एमाले आफ्ना कार्यकर्ता तत्काल रिहा गर्न माग गर्दै मतगणना बहिष्कार गरेकाले मतगणना केही बेर स्थगित भएको हो। दलका प्रतिनिधिसँगको छलफलपछि वडा नम्बर 27 को मतगणना सुरुवात भएको निर्वाचन अधिकृतले जानकारी दिएका छन्। दर्शक साथै चितवनको भरतपुर महानगरपालिका प्रमुखमा सत्ता गठबन्धनबाट नेकपा माओवादीकी उम्मेद्वार रेणु दाहालले अग्रतालाई फराकिलो बनाउँदै गएका छिन्। निर्वाचन अधिकृतको कार्यालय चितवनले सार्वजनिक गरेको पछिल्लो परिणाम अनुसार रेणु दाहालले 10,000 भन्दा बढी मतले अग्रता बनाएकी छिन्। उनले नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी भन्दा 10,651 मतले अग्रता कायम गरेकी हुन्। 1,12,676 मतगणना गर्दा रेणुले 45,389 मत प्राप्त गरेकी छिन्। सुवेदीले 34,738 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,822 मत पाएका छन्। भरतपुरमा 1,27,556 मत खसेको थियो। अब 14,880 मत मात्र गर्न बाँकी छ। उपप्रमुखमा काङ्ग्रेसका चित्रसेन अधिकारी 46,471 मत प्राप्त गर्दा राप्रपाकी हिमला गुरुङले 27,404 मत प्राप्त गरेका छिन्। अन्ततः रेणु दाहालको जित सुनिश्चित भएको छ। नेकपा एमालेका विजय सुवेदीले अग्रिम शुभकामना समेत दिएका छन् भने भरतपुरबाट नेकपा एमालेको क्लिन स्वीप भएको छ। अन्ततः गठबन्धनकी रेणु दाहालको जित सुनिश्चित देखिएको छ। दर्शक त्यसैगरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 मा स्वतन्त्र उम्मेद्वार बालेन शाह अन्य प्रतिस्पर्धी भन्दा निकै अगाडि देखिएका छन्। यो बालेनकै मतदाता नामावली भएको वडा हो। बालेनको घर काठमाडौँ 9 गौरी गाउँमा रहेको छ। हालसम्म वडा नम्बर 9 को 7,469 वटा मतगणना भइसकेको छ। प्राप्त विवरण अनुसार बालेन शाहले 3318 मत प्राप्त गरेर लिड गरिरहेका छन्। दोस्रोमा रहेकी काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले 1382 भोट ल्याएकी छिन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले यस वडाबाट 1120 भोट ल्याएका छन्। यो वडाको मतगणना सकिन लागेको छ। हालसम्म काठमाडौँका 20 वडाको मतगणना सकिँदा बालेन अन्य प्रतिस्पर्धीहरूभन्दा 18,000 भन्दा बढी मतले अगाडि छन्। उनको जित लगभग निश्चित देखिएको छ। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले आफूले जित्ने दावी गर्दै आइरहेका थिए। तर पछिल्लो समयमा भने केशव स्थापितले बालेन शाहलाई जितको अग्रिम शुभकामना समेत दिएका छन्। उनलाई नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले समेत करिब 1,000 भन्दा बढीको मतान्तरले उछिनेकी छिन्। अन्ततः केशव स्थापित अहिले मिडियामा आउन छाडेका छन्। उनी अब तेस्रो नम्बरमा निश्चित देखिएका छन् भने सिर्जना सिंह दोस्रो नम्बरमा हुने पक्का छ। बालेन शाहको जित सुनिश्चित छ। काठमाडौँवासीमा खुसी छाएको छ। दर्शक त्यसगरी हेटौडा उपमहानगरपालिकाकै नवनिर्वाचित मेयर मीनाकुमारी लामाले आफ्नो प्रतिबद्धतालाई कार्यान्वयनको तहमा अगाडि बढाएका छिन्। शपथ ग्रहण लगत्तै पदभार सम्हालेकी लामाले चुनावी प्रचार प्रसारको क्रममा गठबन्धनबाट संयुक्त समितिको प्रतिबद्धतालाई पहिलो निर्णय मार्फत अगाडि बढाएका हुन्। लामाले पहिलो निर्णय गर्दै प्रतिबद्धतामा सार्वजनिक गरिएका 5 विषय अगाडि बढाएका छिन्। हेटौडा उपमहानगरभित्रका अति विपन्न घर परिवारलाई मासिक 15,000 लिटर खानेपानी 25 युनिट विद्युत निशुल्क उपलब्ध गराउने, हाल पहिचान गरिएका मध्ये 1,541 गरिब परिवारलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसैगरी मेयर लामाले आर्थिक अवस्थाका कारण शिक्षा हासिल गर्नबाट वञ्चित विद्यार्थीहरूलाई अध्यापन प्रोत्साहन र सहुलियत दिन मेयर छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, बाटो विस्तारको क्रममा बीच भागमा छडिएका विद्युतका पोलहरू हटाउने र महिला जागरण समूह मार्फत लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन गर्दै पीडित प्रभावित महिला तथा बालबालिका को लागि अल्पकालीन आश्रय स्थलका रूपमा सेफ हाउस पुनर्स्थापनाका कार्यालयहरू सञ्चालन गर्ने निर्णय गरेका छिन्। मेयर लामासँगै उपमेयर राजेश बानियाले पनि सोमबार नै शपथ लिएपछि पदभार ग्रहण गरेका छन्। हेटौडा उपमहानगरपालिकामा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीकी लामा मेयर र नेपाली काङ्ग्रेसका बानिया उपमेयर निर्वाचित भएका हुन्। हेटौडाको 19 वटा वडामध्ये 9 वटा वडामा एमाले, 8 मा काङ्ग्रेस तथा 1 वडामा एकीकृत समाजवादी र माओवादी केन्द्रले जित हात पारेको छ।